नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल बेगुसमा। र आज हामीले युनिट 3.1 अन्तर्गत इन्ट्रोडक्सन टु जेनरल प्रिन्सिपल्स अफ क्रिमिनल लको बारेमा डिस्कस गर्ने गरेको छौँ। अब जेनरल प्रिन्सिपल्स अफ क्रिमिनल ल भनेको के हो भन्दाखेरि यो भनेको कानुनका जुन क्रिमिनल लका जुन सर्वमान्य सिद्धान्तहरू छ हो त्यो भनेको नै जेनरल प्रिन्सिपल्स अफ क्रिमिनल ल हो। क्रिमिनल ल इज प्र्याक्टिस्ड इन क्रिमिनल ल सिस्टम इज फाउन्डेड अन सर्टेन युनिभर्सली एक्सेप्टेड डक्ट्राइन्स। यो भनेको के हुन्छ भन्दाखेरि यो जुन क्रिमिनल जस्टिस सिस्टम छ होइन, यो भनेको यसका युनिभर्सल्ली रूपमा एक्सेप्टेड गरेका केही डक्ट्राइन्सहरू छ, जुन डक्ट्राइन्सहरूलाई के भनिन्छ भन्दाखेरि जेनरल प्रिन्सिपल्स अफ क्रिमिनल ल भनेर भनिन्छ। यो प्रिन्सिपलहरू के हुन् भनेर हामीले आज अलिअलि डिस्कस गर्नेछौँ। दिस प्रिन्सिपल्स अफ क्रिमिनल ल आर बेसिक्स फर क्रिमिनल जस्टिस सिस्टम। क्रिमिनल जस्टिस सिस्टममा बनाउनभन्दा अगाडि, कुनै पनि कानुनहरू बनाउनभन्दा अगाडि यो प्रिन्सिपलहरूलाई ख्याल गर्नुपर्छ। द जेनरल प्रिन्सिपल्स आर पर्स्युड इन एभ्री क्रिमिनल ट्रायल इन युनिभर्सको जुनसुकै क्रिमिनल ट्रायलहरू तपाईँहरूले गएर हेर्नुहोस्, त्यसमा जुन जेनरल प्रिन्सिपलहरू छ हो यसलाई चाहिँ ख्याल गरिएको हुन्छ। इन नेपालमा पनि मुलुकी क्रिमिनल कोड एक्ट 2074 हेज इन्कर्पोरेटेड इन च्याप्टर 2। हाम्रो पनि च्याप्टर 2 मा यो जुन जेनरल प्रिन्सिपलहरू छ हो, यो जेनरल प्रिन्सिपलहरू छ त्यो अब हामीले डिस्कस गर्नेछौँ आज। मेजर जेनरल प्रिन्सिपल्स अफ क्रिमिनल लज आर इज फलोइङ। कन्डक्ट एकोर्डिङ टु ल इज नट क्राइम। यदि कसैले कानुन अनुसार काम गर्छ, कानुन सम्बद्ध रहेर वा भनौँ कानुनसँगै रहेर, कानुन सम्मत रहेर कुनै काम गर्छ भने त्यो क्राइम होइन। सेक्सन 6 मा छ नो पनिसमेन्ट विदाउट ल। यो भनेको मेजर जेनरल प्रिन्सिपल हो है। अब हामीले डिटेलमा पनि यो छलफल गर्छौँ। त्यस पछाडि नो पनिसमेन्ट विदाउट ल। यदि कुनै कार्य गर्नको लागि यदि कानुन बनेको छैन भने त्यसलाई के मानिँदैन भन्दाखेरि त्यसमा सजाय पनि दिनु हुँदैन अनि त्यसलाई क्राइम मान्न पनि सकिँदैन। फर इक्जाम्पल यदि महिलाले पुरुषलाई गर्ने बलात्कार यदि हाम्रो कानुनमा लेखिएको छैन भने त्यसलाई के मानिँदैन भन्दाखेरि त्यसलाई पनिसमेन्ट पनि दिन पाइँदैन र त्यसलाई क्राइम पनि मानिँदैन। इग्नोरेन्स अफ ल इज नट एक्सक्युज। अब मलाई त ल थाहा नै थिएन भनेर भन्न पाइँदैन। यो सेक्सन 8 मा छ प्रिन्सिपल अफ डबल जियोपार्डी। यो जुन प्रिन्सिपल अफ डबल जियोपार्डी छ यसको 3वटा कुराहरू छ, अहिले हामी डिस्कस गर्नेछौँ होइन। यसले मेनली के भन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई सेम अफेन्सको लागि 2 पटक पनिसमेन्ट दिनु हुँदैन भनेर सेक्सन 9 मा छ। यो भनेको यो तपाईँले बुझ्नको लागि अहिले म एउटा फिल्म पनि रिफर गर्छु, त्यो फिल्म पनि हेर्नु होला। एउटा अन्धा कानुन भन्ने फिल्म छ। त्यसमा के हुन्छ भन्दाखेरि हिरोले लास्टमा के गर्छ भन्दा उसलाई चाहिँ एकजना मान्छेलाई मर्डर गरेको भनेर सजाय दिन्छ, तर उसले चाहिँ त्यो मर्डर गर्ने बेलामा त्यो मान्छे मरेको हुँदैन होइन। त्यो मर्डर खासमा भएको हुँदैन अनि त्यो जुन मान्छे चाहिँ त्यसलाई जजको अगाडि लगेर घिसार्दै लगेर के भन्छ भन्दाखेरि ल हेर्नुहोस् यसैलाई मारेको भनेर तपाईँले मलाई सजाय दिनुभयो होइन, ल अब यसलाई मारे तपाईँले फेरि पनि सजाय दिनु हुँदैन भनेर डबल जियोपार्डी त्यहाँ आकर्षित हुन्छ र त्यो मान्छेले सजाय पाउँदैन। किन भन्दाखेरि सेम अफेन्सको लागि दोहोरो सजाय दिन मिल्दैन र सेम अफेन्सको लागि दोहोरो सजाय पनि दिन मिल्दैन। अनि जुन अब सेम अफेन्स छ त्यसलाई अब दोहोरो चलाउन पनि पाइँदैन है। अनि अर्को भनेको प्रिन्सिपल अफ फेयर ट्रायल। स्वच्छ सुनवाईको सबैले हक हुनेछ, सबैले आफ्नो बोली राख्ने मौका पाउनेछन् होइन। यस्तो होइन कि अब त्यो एकजना मान्छेले भनेको भने अनि अर्कोलाई चाहिँ अब्जेक्सन भन्ने होइन, अनि एउटाले चाहिँ यसले क्राइम गरेकै हो माइलर्ड भन्ने अनि अर्कोलाई चाहिँ बोल्नै नदिने हो, त्यस्तो गर्न पाइँदैन। सबैले सुनवाई गर्ने हक हुनेछ। राइट टु रिमेन साइलेन्स भनेको विटनेस फर अन सेल्फ। यो के भनेको भन्दाखेरि अदालतमा आफ्नो विरुद्ध साक्षी हुन कर लाग्ने छैन भनेको हो यो। त्यसैले पनि तपाईँहरूले देख्नुभएको होला पुलिसमा ओके गरेका धेरै मुद्दाहरू भनेको के हुन्छ भन्दाखेरि अदालतमा गएर तिनीहरूले मैले यो गरेँ होइन, मैले डर धम्कीले गरेको हो भनेर तिनीहरूले भनेका हुन्छन् होइन। पुलिसमा दिएको बयान छ त्यो भनेको कोर्टले लिँदैन है। राइट टु रिमेन साइलेन्स भनेको चाहिँ अब आफ्नो विरुद्धमा साक्षी बस्न कर लाग्ने छैन भन्ने यो 11 मा छ। प्रिजम्पसन अफ इनोसेन्स त्यो भनेको सेक्सन 12 मा छ। प्रिजम्पसन अफ इनोसेन्स अन्टिल प्रुभन गिल्टी भन्ने कन्सेप्ट हो यो। कोही पनि मान्छे यदि अपराध गरेको भनेर कसुर प्रमाणित नहुँदासम्ममा ऊ निर्दोष नै रहनेछ भन्ने यो जेनरल प्रिन्सिपल अफ कम्युनिकेसन मेड इन गुड फेथ डज नट क्रिएट क्रिमिनल लायबिलिटी। यदि कुनै पनि कम्युनिकेसन यदि गुड फेथमा गरेको छ भने त्यसले क्रिमिनल लायबिलिटी सृजना गर्दैन। फर इक्जाम्पल कोही मान्छेले के गर्यो भन्दाखेरि अब कोही मान्छे मानव आर्मीमा गएको थियो अरे होइन, अनि आर्मीमा जाने बेलामा उसको अचानक मृत्यु भयो। अब
अब मृत्युको सन्देश त घर परिवारलाई दिनु पर्यो। अब घर परिवारलाई दिने बेलामा यदि उसको बुढी या अरू कसैलाई होइन परिवारका कसैलाई कुनै मेम्बरलाई यदि हार्ट एट्याक आउँछ भने त्यसको लागि त्यो जुन सूचना दिने व्यक्ति छ त्यसलाई क्रिमिनलले लायबल गर्न मिल्दैन। र यो जुन अब बाँकी यो जुन प्रिन्सिपलहरू छ यो डिटेलमा होइन जेनरली एप्लिकेबल हुने डिटेलमा प्रिन्सिपलहरू चाहिँ हामी भोलि डिस्कस गर्छौँ। आज हामीहरूले के डिस्कस गर्छौँ भन्दाखेरि हाम्रो जुन यो मुलुकी ऐन 2074 छ यसको च्याप्टर 2 मा कस्ता कस्ता खालका जेनरल प्रिन्सिपलहरू छ भनेर होइन यो हामीहरूले आज डिस्कस गर्छौँ। र यो अन्धा कानुन भन्ने यो तपाईँहरूले हेर्नु होला है, एकपटक हेर्नुभयो भने डी प्रिन्सिपल अफ डबल जियोपार्डी तपाईँले बुझ्नुहुनेछ। अब 6 नम्बरमा है परिच्छेद 2 को फौजदारी न्यायका सामान्य सिद्धान्तहरू भनेर लेखिएको छ। 6 मा के छ भन्दाखेरि कानुन बमोजिमको काम कसुर नहुने, कानुन बमोजिम गर्नुपर्ने वा कानुनले छिम्मे मानेको कामलाई कसुर मानिने छैन भनेको छ। अर्को छ कानुन बमोजिम बाहेक सजाय नहुने। के भनेको छ भन्दाखेरि कानुन बमोजिम चाहिँ यो कुरालाई सजाय दिने भनेको छ होइन, अनि यो कुरालाई सजाय दिने भनेर भनेकै छैन भने त्यो व्यक्तिलाई के हुने छैन भन्दाखेरि कसुर मतलब त्यसलाई सजाय दिने छैन। कानुनले सजाय नहुने कुनै काम गरे बापत कानुनले यदि सजाय तोकेको छैन र त्यो काम हामीले गरियो भने त्यो मान्छे भनेको सजायको भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय हुने पनि छैन। कसैले यदि 5 वर्ष सजाय छ होइन कुनै क्राइमको लागि भने 5 वर्ष नै हुन्छ, बढी हुँदैन। 8 मा के छ भन्दाखेरि तथ्यको भ्रममा परि गरेको काम कसुर नहुने। तथ्यको भ्रममा परि कानुन बमोजिम गर्नुपर्ने वा क्षम्य मानिएको विश्वास गरी असल नियतले गरेको कुनै काम कसुर मानिने छैन, तर कानुनको अनभिज्ञतामा गरेको काम क्षम्य हुने छैन। यो भनेको के भन्दाखेरि यदि इग्नोरेन्स अफ फ्याक्टमा कसैले काम गर्छन् भने त्यो चाहिँ एक्सक्युज गर्न सकिन्छ, तर यदि इग्नोरेन्स अफ लमा कसैले यदि काम गर्छन् भने त्यसलाई एक्सक्युज गर्न सकिँदैन। त्यसको एउटा सिम्पल इक्जाम्पल लिउँ। कसैले के गरे भन्दाखेरि यदि ल्यापटप साटियो होइन, फर इक्जाम्पल के गरे भन्दाखेरि 2 जना व्यक्तिहरू चिया पिउँदै थिए होइन, उहाँले अब ल्यापटपको इक्जाम्पल दिए पनि हुन्छ, झोलाको इक्जाम्पल दिन्छ है। अब 2 जना मान्छेले चिया पिउँदै थिए, त्यस पछाडि उस्तै झोला थियो, अनि के भयो भन्दाखेरि साथी थिए, अब झुक्केर झोला साटेर अर्को ठाउँमा गयो होइन, अर्को झोला लगेर गयो भने त्यसलाई क्राइम मान्ने कुरा हुँदैन। वा भनौँ न अब 2 जनाले मिलेर प्रेजेन्टेसन बनाउँदै थिए, स्लाइडहरू बनाउँदै थिए, अनि उसले चाहिँ आफ्नो ल्यापटप भनेर साथीको ल्यापटप हालेर गयो भने त्यसलाई पनि के भनिँदैन भन्दाखेरि क्राइम भनिँदैन। तर यदि उसले के गर्छ भन्दाखेरि यदि जानी होइन नियतवश यदि अब आफ्नो ल्यापटप पनि थिएन नियतवश अर्काको ल्यापटप लग्छ भने त्यो चाहिँ क्राइम भनेर त्यसलाई मानिन्छ। अर्को छ 9 नम्बरमा छ एकै कसुरमा दोहोरो सजाय नहुने, प्रिन्सिपल अफ डबल जियोपार्डी भन्ने आइहाल्यो। कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकपटक भन्दा बढी मुद्दा चलाइने र सजाय दोहोरो गरिने छैन। त्यो त फेरि यस्तो हुन्छ, अब यदि दोहोरो सजाय गर्न थालियो भने त के हुन्छ भन्दाखेरि एकजनाले मानव मेरो 500 रुपियाँ चोरी गर्यो अरे होइन, म एकपटक गएँ ल यसले मेरो 500 रुपियाँ चोरी गर्यो भने अदालतले मलाई 500 रुपियाँ फिर्ता गरिदियो। फेरि अर्को पटक सेम अफेन्सको लागि ल यसले मेरो 500 रुपियाँ उहिले चोरी थियो भने फेरि 500 रुपियाँ गर्दै त त्यसलाई त अन्याय नै हुने भयो होइन, उल्टो मलाई होइन कि त्यो चोरी गर्ने मान्छेलाई नै अन्याय हुने भयो। त्यसैले दोहोरो सजाय दिनु हुँदैन। 10 नम्बरमा छ स्वच्छ सुनवाईबाट वञ्चित नहुने, कुनै व्यक्ति सक्षम अदालत वा न्याय निकायबाट कारबाहीमा स्वच्छ सुनवाईबाट वञ्चित हुने छैन। त्यसैले पनि हामीले लिगल एडहरू पनि देख्न सकिन्छ। यदि कसैले के गर्न सक्दैन भन्दाखेरि लयर हायर गर्न सक्दैन भने पनि उसलाई गभर्मेन्टले लयर दिन्छ होइन, प्रोबोनो सर्भिसेसहरू, लिगल एडहरू होइन। प्रोबोनो भनेको अब हामीले आफ्नो इच्छाले दिने सर्भिसहरू भयो, लिगल एड भयो होइन, गभर्मेन्टले पनि दिने एडहरू भयो। हो यसरी कसरी हुन्छ मान्छेहरूलाई चाहिँ सुनवाई गर्ने हक प्रदान गरिनेछ। कानुन आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने, अघि मैले भनिहालेँ। अनि अर्को छ आफ्नो विरुद्धमा बोल्न कर लाग्दैन, यो भनेको चाहिँ अब राइट टु रिमेन साइलेन्स हो। अनि अर्को 12 नम्बरमा छ कसुर प्रमाणित नभएसम्ममा कसुरदार नमानिने। यो भनेको कुनै कसुरको अभियोग लागेका व्यक्तिलाई त्यस्तो कसुर गरेको प्रमाणित नभएसम्ममा कसुरदार मानिने छैन भनेर 12 मा लेखेको छ। 13 नम्बरमा छ बालबालिकाले गरेको काम कसुर नहुने। यदि यो 10 वर्ष उमेर नपुगेको बालबालिकाले गरेको कुनै काम कसुर मानिने छैन। किन भन्दाखेरि 10 वर्ष उमेर नपुगेका मान्छेहरूले न त के इजुम गरिन्छ भन्दाखेरि न त यिनीहरूले कुनै प्लानिङ गर्न सक्छन् होइन, न त यिनीहरूको कुनै इन्टेन्सन हुन्छ। हो यिनीहरूले भनेको त अब समाजसँग अनभिज्ञ हुन्छन्, अनि यिनीहरूले जानी कुनै अफेन्स गर्दैनन्, यिनीहरूले झुकेर गरेका हुन्छन्। त्यसैले यिनीहरूलाई कसुर भनेर डिक्लेयर गर्नु हुँदैन भन्छ होइन। अर्को छ 14 नम्बरमा छ होस ठेगानमा नरहेको। अनि यो जुन बालबालिकाको हकमा चाहिँ यिनीहरूलाई सम्झाइ बुझाइ गर्नुपर्छ, सम्झाउनुपर्छ।
भनिन्छ। अनि 14 नम्बरमा छ होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर नमानिने। कुनै काम गर्दाका बखत मानसिक अस्वस्थताका कारणले त्यस्तो कामको प्रकृति, गुण, दोष वा परिणाम बुझ्न नसक्ने गरी होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर मानिने छैन भनेर भनेको छ। फर इक्जाम्पल यदि अब म के छु भन्दाखेरि मलाई अब ड्रग्स लिएको छु या भनौँ न अब अरू केही एकदमै होसै छैन भने म अब योभन्दा पनि अब उसको इक्जाम्पल लिउँ है। जस्तै कोही मान्छे अब इन्सेन छ होइन, त्यो मान्छे भनेको अब पागल भनौँ न। यदि कोही मान्छे अब पागल छ, उसको अब आफ्नो मानसिक स्थिति अलिकति मानसिक असक्षम छ है, यो शब्द चयन गर्न पनि कति गाह्रो छ। कोही व्यक्ति मानौँ अब मानसिक असक्षम छ अनि उसले के गर्छ भन्दाखेरि कुनै एउटा क्राइम गर्छ भने उसलाई के गरिन्छ भन्दाखेरि अन द बेसिस अफ इन्सेनिटी उसलाई छोडिन्छ, उसले गरेको कामलाई कसुर मानिँदैन। तर यदि कोही मान्छेले यदि कसुर गर्नका लागि आफ्नो होस गुमाइदिन्छ भने चाहिँ त्यसलाई कसुर मानिन्छ है। अब मैले यस्तो कुरा भन्दै गर्दा फेरि तपाईँले भन्नु होला त्यसो भए त जुन कोही मान्छेले यदि अल्कोहल खायो अनि रक्सी खाएर अब एक्सिडेन्ट गर्यो भने पछाडि अनि एक्सिडेन्ट गरेकोलाई के कसुर नमानिने त होइन, कसुर मानिने। त्यस्तो अवस्थामा के हुन्छ भन्दा त्यसलाई कसुर मानिन्छ होइन। यदि कोही मान्छेले अब मलाई एकदम बुढीसँग एकदमै रिस उठेको थियो होइन, अनि रिस उठेको थियो त्यस पछाडि मैले के गरेँ भन्दाखेरि रक्सी खाएँ। अब उसलाई चाहिँ कसैसँग रिस उठेको थियो, अब उसलाई चाहिँ मार्ने नियत मेरो पहिलेदेखि थियो, मैले त्यसलाई अन्जाम गर्न सकेको थिइनँ अनि रक्सी खाएँ, टन्न रक्सी खाएर हौसला प्रदान भयो अनि मैले यदि क्राइम गरेँ भने त्यसलाई चाहिँ कसुर मानिन्छ है। फेरि अनि मन्जुरी लिई गरेको काम कसुर नहुने। यदि कसैले ज्यान लिने वा अङ्गभङ्ग गर्ने नियतले वा ज्यान जान सक्ने वा अङ्गभङ्ग हुन सक्छ भन्ने थाहा भई गरेकोमा बाहेक कसैले 18 वर्ष माथिको कुनै व्यक्तिको मन्जुरी लिई गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई कुनै क्षति पुग्न गएमा सो कामलाई कसुर मानिने छैन भनेर 15 नम्बरमा भनेको छ। अनि यो जुन 14 नम्बरमा छ होइन होस ठेगानमा भन्ने, त्यो चाहिँ लुनाटिक्स, माइनर अनि इन्सेनहरूको लागि भनेर भनेको हो। अब 15 नम्बरमा मन्जुरी भनेर चाहिँ जस्तै अब डक्टरले लास्ट स्टेजमा जाँच गर्न पर्ने रहेछ होइन, अनि अब आमा र बच्चा मात्रै एउटालाई मात्र बचाउन सकिने भनेर भन्यो। अनि त्यसपछि उसले चाहिँ यदि मन्जुरी अब त्योभन्दा पनि त्यो त अब तल आउँछ है, तल 17 नम्बरमा आउँछ संरक्षकको मन्जुरी भन्नेमा आउँछ। अब 12 नम्बरमा के भन्न सकिन्छ भन्दाखेरि मानौँ तपाईँ अब एकदमै मर्न सक्ने खालको स्थितिमा हुनुहुँदैछ, अब तपाईँको अपरेसन गर्नुपर्ने छ होइन। अनि के भयो भन्दाखेरि अब तपाईँको अपरेसन गर्नुपर्ने छ, तपाईँ बच्न पनि सक्नुहुन्छ नबच्न पनि सक्नुहुन्छ भनेर डक्टरले भन्छ। अनि तपाईँले ल ठिक छ म अब यतिकै पनि मर्ने हो गरे अपरेसन नै गर्नु न जे होला भनेर सही छाप गरिदिनुहुन्छ वा मन्जुरी दिनुहुन्छ भने त्यो डक्टरलाई क्रिमिनलले लायबल गर्न सकिँदैन। भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने। कसैले कुनै व्यक्तिको भलाइको लागि निजको मन्जुरी लिई असल नियतमा होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई क्षति पुग्न गएमा त्यस्तो काम पनि कसुर मानिने छैन। फर इक्जाम्पल के भन्न सकिन्छ भन्दा जस्तो कोही मान्छेले सुसाइड गर्न खोजेका रहेछन् अनि त्यो सुसाइड गर्न खोज्ने मान्छेले मैले बचाउन खोज्ने बेलामा उसलाई चोटपटक लाग्यो भन्दैमा म क्रिमिनलले लायबल हुँदैन। किन भन्दाखेरि सरी यसमा त अब मन्जुरी लिई गरेको काम कसुर नहुने भनेछ होइन, तल मन्जुरी नलिई गरेको पनि कसुर नहुने भनेर तल हामीले डिस्कस गर्छौँ होइन। अब मन्जुरी लिई गरेको भन्नेमा त अब त्यही आइहाल्यो है। यदि कसैले मन्जुरी दिन्छ ल मैले यो गर्छु भन्छ अनि मन्जुरी दिइसके पछाडि चाहिँ उसलाई यदि हानि नोक्सानी हुन्छ भने पनि मैले चाहिँ कसुर गरेँ भनेर भन्न मिल्ने छैन है। भलाइका लागि संरक्षकको मन्जुरी हो, अघि मैले भने नि होइन, संरक्षक छ कोही अनि अब जुन मन्जुरी दिने मान्छे छ त्यो भनेको चाहिँ अब होस ठेगानमा छैन भने पनि फर इक्जाम्पल अहिले आमा र बच्चाको केस छ, आमा र बच्चा भनेको दुवै होस ठेगानमा छैनन्। अब त्यो आमाको पतिलाई सोधे होइन डक्टरले अब कसलाई बचाउँ भन्ने बेलामा ल ठिक छ आमालाई नै बचाउनु न त या बच्चालाई नै बचाउनु नि त भनेर यदि भनियो होइन असल नियतको लागि आमालाई बचाइयो भने त्यसलाई चाहिँ अब कसुर भनेर मान्ने छैन भनेर भनेको है। एकजनाले बचाउनु पर्ने स्थिति आयो भने। अनि भलाइका लागि संरक्षकको मन्जुरी लिई गरेको काम कसुर नहुने। 18 वर्ष नलागेको वा मानसिक अस्वस्थताका कारणले होस ठेगानमा नरहेको व्यक्तिको भलाइका लागि भनेछ। अब के भनेछ भन्दाखेरि 18 वर्ष ननागेको भन्ने छ यहाँ। फेरि 18 वर्ष ननागेको वा मानसिक अवस्थाले होस ठेगानमा नरहेको व्यक्तिको भलाइको लागि निजको संरक्षकले, यो भनेको अब संरक्षकको कुरा आयो है यहाँ, वा त्यस्तो संरक्षकको मन्जुरी लिएर अरू कसैले होइन त्यही कुरा आयो
कसैले असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। तर यदि ज्यान जान वा अङ्गभङ्ग हुनबाट रोक्ने उद्देश्यले गरेकोमा बाहेक है, अहिले मैले भनिहालेँ होइन, कोही मान्छे अब यदि ज्यान जाँदैछ भने चाहिँ अब अपरेसन गरे पछाडि रोकिने सम्भावना छ भने गऱ्यो भने त्यसलाई अब कसुर मानिने छैन। जो उद्देश्यमा बाहेक ज्यान जान सक्छ वा अङ्गभङ्ग हुन सक्छ भनेर जानी त्यस्तो काम गर्यो भने चाहिँ आपराधिक दायित्वबाट छुट पाउने छैन। त्यस्तो यदि उसले जानी इन्टेन्सनली गर्छ भने त त्यसरी नै त्यसलाई यत्तिकै पनि अब क्रिमिनल्ली लायबल गराउनै पर्छ। 18 नम्बरमा छ भलाइका लागि मन्जुरी नलिई गरेको काम कसुर नहुने। अघि मैले भने नि होइन, कोही मान्छेले सुसाइड गर्दैछ अनि उसलाई बचायो भने चाहिँ अब उसको भलाइको लागि उसलाई यदि चोटपटक लाग्यो भने पनि त्यसलाई कसुर भनेर मानिने छैन। कुनै व्यक्तिको भलाइका लागि तत्काल कुनै काम नगरी नहुने भएको है, अब सुसाइड गर्दैछ भने त नगरी नहुने हुन्छ नि होइन, त्यस्तो व्यक्ति कुनै कारणले त्यस्तो काम गर्न दिनको लागि तत्काल आफै मन्जुरी दिन सक्ने अवस्थामा नरहेको र निजको तर्फबाट मन्जुरी दिन सक्ने संरक्षक पनि तत्काल उपलब्ध नभएको अवस्थामा निजको भलाइका लागि मन्जुरी नलिएर पनि असल नियतले होसियारी साथ त्यस्तो काम गर्दा निजलाई कुनै क्षति वा हानि नोक्सानी पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन भनेर भनेको छ। अब सुसाइड गर्नबाट बचाउन खोजेको थियो होइन, असल नियतले बचाउन खोज्दै यदि हातखुट्टा भाँच्यो भने पनि त्यसलाई कसुर मानिने छैन भनेको। अब स्पष्टीकरण के छ भन्दा दफा 16 र 17 र यस दफाको प्रयोजनका लागि भलाइ भन्नाले आर्थिक रूपमा लाभ हुनेलाई जनाउने छैन। ल हेर्नुहोस् है, अब आर्थिक भलाइ भनेर भन्न खोजेको होइन है, त्यस्तो त अब मानव मैले के गरिदिएँ भन्दाखेरि मेरो साथीको जम्मै पैसा निकालिदिएँ अनि जम्मै पैसा लगेर के गरेँ भन्दाखेरि क्रिकेटमा गएर बेटिङ गर्न गएँ अनि बेटिङमा चाहिँ तैँले अब तेरो भलाइको लागि नै मैले बेटिङ गरेको जम्मै पैसा अब फेरि फिर्ता पाइन्छ कि डबल हुन्छ कि भनेर मैले बेटिङमा लाग्यो, तर अब डबल पाइएन, पैसा हारिरहेछ, सरी भनेर पाउने भएन है। त्यो भनेको क्रिमिनलले लायबल हुने भयो होइन, सिभिलमै होस् तर त्यसले यो एउटा इक्जाम्पल मात्र हो है। यो भनेको अब क्रिमिनलले पनि तपाईँले जोड्न सक्नुहुनेछ होइन। अब यदि आर्थिक लाभलाई चाहिँ के गर्ने छैन भन्दाखेरि त्यसलाई जनाउने छैन। अर्को भनेको मतलब आर्थिक लाभलाई चाहिँ भलाइ भनेर जनाउने छैन है, त्यो पैसा आउँछ भनेर गरेको भनेर भन्न मिल्ने छैन। अनि अर्को भनेको ज्यान लिने वा मुनासिब कारण बिना अङ्गभङ्ग गर्ने नियतले गरेको कामलाई पनि भलाइ भनेर जनाउने छैन। अब नम्बर 19 मा छ मन्जुरी लिएर गरेको भए पनि कसुर मानिने। अब मन्जुरी लिँदै पनि कसुर मानिन्छ कुनैमा है। कस्तोमा भन्दाखेरि दफा 15, 16 वा 17 मा जुनसुकै कुरा लेखिएको भए तापनि ती दफाहरूमा लेखिएको काम कानुन बमोजिम अन्य कसुर मानिने भएमा त्यस्तो काम मन्जुरी लिएर गरेको भए पनि कसुर मानिन्छ। यदि मन्जुरी लिएको छ तर पनि के हुन्छ भन्दाखेरि यदि त्यो कसुर मान्छ भने चाहिँ फर इक्जाम्पल प्रोस्टिट्युसनलाई ल्याउँ न। के भन्दाखेरि प्रोस्टिट्युसन यदि अब दुवैले भिक्टिमले पनि मन्जुरी दिएको छ, अफेन्डरले पनि मन्जुरी अब ठिकै छ, मतलब अर्कोले मन्जुरी लिएको छैन, दुवै बिच अब ठिक छ भनेर सहमति भएको छैन, तर पनि यदि प्रोस्टिट्युसन क्राइम हो भने त ती दुवैलाई सजाय हुन्छ होइन, मन्जुरी लिँदै पनि सजाय हुन्छ हो, त्यस्तो हुन्छ के। अब अर्को छ 20 नम्बरमा छ मन्जुरी मौखिक वा लिखित रूपमा वा इसारा वा आवरणद्वारा व्यक्त गर्न सकिनेछ। मन्जुरी भनेको मौखिक, लिखित वा इसाराले व्यक्त गर्न सकिनेछ, तर दिएका अवस्थामा दिएको मन्जुरीलाई मन्जुरी मानिने छैन। जस्तै कस्तो मन्जुरीलाई मन्जुरी मानिँदैन त भन्दाखेरि तथ्यको भ्रममा परि वा कुनै किसिमको हानि नोक्सानी हुन सक्ने डर त्रासमा परि कुनै व्यक्तिले मन्जुरी दिएको र त्यस्तो मन्जुरी अनुसार काम गर्ने व्यक्तिलाई त्यस्तो मन्जुरी त्यसरी दिएको हो भन्ने कुरा थाहा भएमा वा निजले विश्वास गर्नुपर्ने कुनै मुनासिब कारण भएमा। फर इक्जाम्पल कोही मान्छेले के गर्यो भन्दाखेरि जबरजस्ती विवाह गर्न लग्यो केटीलाई होइन, त्यस पछाडि अनि विवाहमा चाहिँ अब मसँग विवाह गर भनेर उसले के गर्यो भन्दाखेरि डर धम्की दिएर मन्जुरी लियो अनि तँलाई यो स्वीकार छ नि भनेर चक्कु देखायो। अनि अब त्यस्तोमा चाहिँ अब त्यो जुन के भन्न सकिन्छ, जुन केटी पक्ष छ उसले ठिकै छ मैले मन्जुरी दिएँ भन्दैमा त्यो डर त्रास देखाएर दिएको वा भनौँ लिएको मन्जुरीलाई मन्जुरी मान्न मिल्दैन। अर्को छ मानसिक अस्वस्थताका कारणले आफूले दिएको मन्जुरीको गुण दोष वा परिणाम बुझ्न नसक्ने गरी होस ठेगानमा नरहेका बखत कुनै व्यक्तिले मन्जुरी दिएकोमा हो। यो पनि के हो भन्दाखेरि अब कोही मान्छेले मजाले रक्सी खाएर टन्न भएर बसेको छ अनि एउटा मान्छेले के गर्यो भन्दाखेरि त्यो रक्सी खाएको न्यु पारेर जम्मै जग्गा लगेर आफ्नो नाममा गरिदियो अरे है, वा भनौँ अरू खालका कुनै मन्जुरी लियो होइन भने अब त्यस्तो मन्जुरीले मन्जुरी भन्न मिल्ला त
अब ड्रग्सहरू लिएर अब एकदमै केही मानसिक अवस्थामै त्यसले होस चेतना नै गुमाएको छ, त्यस्तो अवस्थामा यदि उसको मन्जुरी लिएर काम गरेको भनेर त्यो जुन अपराधी छ त्यसले उन्मुक्ति पाउँदैन। अर्को छ 18 वर्ष ननागेका बालबालिकाहरूले मन्जुरी दिएकोमा। यो त अब उसमा सेक्सुअल अफेन्सहरूमा पनि आउँछ होइन, 18 वर्षभन्दा मुनिका बालबालिकाहरूले पनि दिएको मन्जुरी मानिँदैन भनेर। अर्को भनेको अब अनुचित प्रभावमा परि मन्जुरी दिएकोमा। अनुचित प्रभाव भन्नाले के भन्न सकिन्छ भन्दाखेरि इन्फ्लुएन्सको कुरा गर्न सकिन्छ होइन। फर इक्जाम्पल के भयो भन्दाखेरि अब यदि त्यही बालबालिकाकै इक्जाम्पल लिउँ न होइन, कसैले अब फकाइ फुलाइ गर्यो वा भनौँ न अब मतलब चक्लेट दियो, फकाइ फुलाइ गर्यो, त्यस पछाडि राख्यो, अपहरण गर्यो भने त्यसलाई चाहिँ मन्जुरी भनेर पनि मान्न सकिँदैन। अपहरण या रेप गर्यो भने त्यसलाई मन्जुरी मान्न सकिँदैन। अर्को 21 नम्बरमा छ असल नियतले दिएको जानकारीबाट क्षति पुगेमा कसुर नहुने। अघिकै इक्जाम्पल हो होइन, पुलिसले अब मैले अघि नै भनेको थिएँ कोही पुलिस अब आर्मीको न्युज दिन गयो, त्यस पछाडि हार्ट एट्याक आयो भने असल नियत थियो होइन, सूचना वा जानकारीबाट यदि त्यस्तो क्षति पुग्यो भने त्यो जुन के अरे इन्फर्मेसन दिने मान्छे छ त्यो भनेको कसुर मतलब त्यो जुन इन्फर्मेसन दिने मान्छे छ त्यो इन्फर्मेसन दिने मान्छेलाई चाहिँ कसुरदार ठहराउन मिल्दैन। नम्बर 22मा छ डर त्रासमा परि गरेको काम कसुर नहुने। अघिकै कुरा आयो होइन, डर त्रासमा यदि कसैले गरेको छ भने त्यो काम कसुर हुँदैन। कसैले जोखिम, हात हतियार वा विषालु वा विस्फोटक पदार्थ लिए कुनै व्यक्तिलाई निजले तत्कालै कुनै काम नगरे निज वा निजको नजिकको नातेदारको ज्यान लिने वा शरीरको अङ्गभङ्ग गराउने डर त्रास देखाएको र तत्काल त्यस्तो काम नगरे आफ्नो वा आफ्नो नजिकको नातेदारको ज्यान जान वा शारीरिक अङ्गभङ्ग हुन सक्ने खतरा छ भने विश्वास गर्नुपर्ने मानसिक कारण भए त्यस्तो व्यक्तिले गरेको कुनै काम कसुर मानिने छैन। फर इक्जाम्पल के गर्यो भन्दाखेरि एउटा मान्छेले के गर्यो भन्दा ल ठिक छ त गर अब यो गर, यो काम गर वा भनौँ चोरी गर, नत्र भने म तँलाई खतम गरिदिन्छु, तेरो परिवारलाई खतम गरिदिन्छु भन्यो भन्दैमा भने पछाडि त्यो जुन खतम गरिदिन्छु भन्ने मान्छे छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि क्रिमिनलले लायबल हुन्छ। तर जुन डर त्रासमा गरेको व्यक्ति छ त्यो भनेको त एकदमै राम्रो पनि हुनसक्छ होइन, त्यो भनेको इनोसेन्ट हुनसक्छ र त्यसलाई के गर्न सकिँदैन भन्दाखेरि कसुरदार मान्न सकिँदैन। तर यदि उसले कसैको ज्यान लिएको छ, शारीरिक अङ्गभङ्ग गरेको छ या जबरजस्ती करणी गरेको छ या राज्य विरुद्धको कसुर गरेको छ वा त्यस्तो व्यक्तिले आफैले गर्दा वा आफैले कुनै काम गरेको कारणबाट निज वा त्यस्तो डर त्रासको अवस्थामा पुगेकोमा के मानिन्छ भन्दाखेरि त्यो भनेको सजायको भागीदार हुनेछ। यदि अब कसैले डर धम्की दियो भन्दैमा ज्यान लिन पाइँदैन, कसैले मलाई डर धम्कायो भन्दैमा जबरजस्ती करणी गर्न मिल्दैन होइन, त्यो त अब सेन्स नै बन्दैन, राज्य विरुद्धको अपराध गर्न मिल्दैन। अनि मैले आफ्नै कारणले गर्दाखेरि त्यो डर धम्कीमा मतलब त्यो सिचुएसनमा पुगेको छु भने चाहिँ अब फर इक्जाम्पल अहिले चोरीकै सिचुएसन लिउँ न, मैले कोहीबाट 1 करोड ऋण लिएँ होइन कुनै डनसनबाट अनि मैले टाइममा तिरिनँ, त्यसले गर्दाखेरि के भयो भन्दाखेरि म त्यसको जुन अब डर त्रास त्यसले मलाई किडन्याप गर्नुपर्ने अवस्था आयो होइन। भने त्यस्तो अवस्थामा उसले चाहिँ मलाई किडन्याप गरेर ल तैँले मेरो 1 करोड तिरिनस् त्यही भएर चोरी गर्न जा भनेर म चोरी गर्न गएँ भने म चाहिँ क्रिमिनलले लायबल हुन्छ है, किन भन्दाखेरि त्यो जुन स्थिति छ त्यसमा म आफ्नै कारणले पुगेको हुँ। उपदफा 1 बमोजिम डर त्रासमा पारी कसुर गराउने व्यक्तिलाई निज आफैले त्यस्तो कसुर गरे सरह कानुन बमोजिम सजाय हुनेछ। अब अघिकै इक्जाम्पलमा यदि मैले कसैलाई चोरी गर्न बाध्य गराएँ भने मलाई पनि चोरी गरे बमोजिम कसुरको सजाय हुनेछ भन्ने हो, सिम्पल छ। अब अर्को छ 23 नम्बरमा छ अन्य हानि नोक्सानीबाट बचाउन असल नियतले गरेको काम कसुर नहुने। कुनै व्यक्तिलाई हानि नोक्सानी हुने कुनै काम तत्काल नगरे आफ्नो वा अरू कसैको जीव ज्यान वा सम्पत्तिमा त्यसभन्दा ठुलो हानि नोक्सानी हुने निश्चित भए आपराधिक नियत बिना वा सम्भावित ठुलो हानि नोक्सानी रोक्ने वा टार्ने उद्देश्यले असल नियतले त्यस्तो हानि नोक्सानी हुने काम गरेमा हानि पुग्न सक्छ भने जानी गरेको कारणले मात्र त्यस्तो काम कसुर मानिने छैन होइन। अहिले सुसाइडको इक्जाम्पल लिउँ न, उसले अब हानि पुग्छ भन्ने कुरा त त्यसलाई थाहा होला होइन, थाहा छ भन्दैमा उसले कसुर मानिने छैन भनेको रोक्ने बेलामा है। अर्को भनेको चाहिँ के छ भन्दाखेरि यदि कुनै ठुलो हानि हुँदैछ भने ठुलो हानिलाई जोगाउनको लागि सानो हानि गर्छ भने त्यसलाई चाहिँ कसुर मानिने छैन भनेर भनेको। फर इक्जाम्पल एउटा इक्जाम्पल लिउँ है, फर इक्जाम्पल के भयो भन्दाखेरि मानव एकदमै भिडभाड इलाकामा बम ब्लास्ट हुनेवाला रहेछ होइन, अनि बम ब्लास्ट हुन लागेको रहेछ। त्यस पछाडि एकजना मान्छेले के गर्यो भन्दा ठ्याक्क बम ब्लास्ट हुन लागेको देख्यो अनि उसले चाहिँ बम ब्लास्टबाट हजारौँ मान्छेको ज्यान जोगाउनको लागि त्यो जुन बम छ त्यसलाई कुनै एउटा सुक्खा जमिनमा लगेर फालिदियो होइन। अब फ्याँकिदियो, अब फ्याँकिदिए पछाडि के भयो भन्दाखेरि जुन हजारौँ मान्छेहरू त बचे तर त्यो जुन जमिन छ त्यो जमिन चाहिँ बन्जर भयो
होइन भने चाहिँ अब के भन्न सकिएन भन्दा ठुलो जुन हानि छ वा जमिन बन्जर भयो या जुन अब कोही एकजना मान्छेलाई के भयो भन्दाखेरि अङ्गभङ्ग भयो होइन भने अब ठुलो जुन हानि छ त्यसलाई जोगाउनको लागि सानो हानि गर्यो होइन र त्यो भनेको पनि अब नियत बिना नै गर्यो भने असल नियतले गर्यो भने त्यसलाई के मानिने छैन भन्दाखेरि कसुर मानिने छैन। तर अब यस्तोको मतलब फेरि भिक्टिमले अब रिलिफ पाउँदैन या भिक्टिमले फेरि फन्ड एसिस्टेन्ट पाउँदैन भन्ने होइन त्यसले चाहिँ अब कम्पेन्सेसनहरू पाउन सक्छ। अब अर्को 24 नम्बरमा छ निजी रक्षाको लागि गरेको काम कसुर नमानिने। यस परिच्छेदको अधीनमा रही निजी रक्षाको अधिकार प्रयोग गर्दा भए गरेको कुनै काम कसुर मानिने छैन। यो भनेको हामीहरूले केमा पनि देख्न सकिन्छ भन्दाखेरि सेल्फ डिफेन्सको प्रोभिजनहरूमा पनि देख्न सकिन्छ, जेनरल डिफेन्सको प्रोभिजनहरूमा पनि देख्न सकिन्छ अनि डिफेन्स अफ च्यास्टिटीमा पनि हामीहरूले देख्न सकिन्छ होइन। यो भनेको अब तपाईँहरूले पछाडि आउने युनिटहरूमा तपाईँहरूले पढ्नु नै छ। अब प्रत्येक व्यक्तिलाई आफ्नो वा अरू कसैको जीव ज्यान वा सम्पत्तिलाई कुनै गैर कानुनी क्षतिबाट बचाउने अधिकार रहनेछ। यो भनेको के भन्दाखेरि त्यो भनेको अब जस्तै कोही मान्छेहरूले के गर्यो भन्दाखेरि अब चोरी गर्न आयो होइन, मेरो घरमा चोरी गर्न आयो, अब मैले आफ्नो धनमालको रक्षा गर्ने बेलामा उसले कुटपिट गरेँ वा उसले अङ्गभङ्ग गरिदिएँ भने पनि के हुने छैन भन्दाखेरि म भनेको कसुरदार हुने छैन। वा अब डिफेन्स अफ च्यास्टिटीमा कोही महिलाले सतीत्वको रक्षा गर्नको लागि तत्कालै होइन जब यदि वरिपरि कुनै पनि हेल्पिङ सिचुएसन छैन वा भनौँ सहयोग पाउने कुनै सिचुएसन छैन र त्यस्तो अवस्थामा यदि हार्म गर्छिन् भने होइन अफेन्डरलाई हार्म गर्छिन् या किल नै गर्छिन् भने पनि उनले उन्मुक्ति पाउँछिन् है। तर यदि 2-4 दिन वा अलि पछाडि किल गरेर चाहिँ उन्मुक्ति पाइँदैन, तत्कालै रियाक्ट गर्नुपर्ने हुन्छ। अर्को भनेको प्रत्येक यो भइहाल्यो। अब 3 नम्बरमा के छ भन्दाखेरि यस दफा बमोजिम निजी रक्षाको अधिकार प्रयोग गर्दा तत्काल कुनै काम नगरेमा आफ्नो वा अरू कसैको जीव ज्यान वा सम्पत्तिलाई कुनै गैर कानुनी क्षतिबाट बचाउन सकिँदैन भने मनसिब विश्वास भई वा विश्वास गर्नुपर्ने मनसिब कारण भएमा मात्र प्रयोग गर्नुपर्ने छ। यदि बचाउने वैकल्पिक उपायहरू छ भने त्यतातर्फ लाग्नुपर्ने छ। हामीले अब पछाडि पढ्छौँ होइन डिफेन्स अफ च्यास्टिटीमा फेरि यदि अब उपल्लो घरमा मतलब उपल्लो कोठामा यदि दाइ दिदीहरू वा बुबाहरू हुनुहुन्छ अनि उनले चाहिँ नबोलाइकन यदि मर्डर गर्छन् भने त्यसलाई चाहिँ मर्डर मतलब कल्पेबल होमिसाइड वा भनौँ उसमा लिन सकिन्छ है। त्यो भनेको के भन्न सकिन्छ भन्दाखेरि 81 लिएको के पो थियो मैले ठ्याक्कै वर्ड भुलेँ है के अरे आवेशमा आएर गरिएको हत्या भनेर त्यसलाई लिइन्छ है। अर्को भनेको अब निजी रक्षाको लागि भन्ने यो भइहाल्यो। तपाईँले अब एउटा फिल्महरूमा पनि देख्नुभएको होला होइन। फिल्ममा के हुन्छ भन्दाखेरि गुन्डाले हिरोलाई बन्दुक तानिदिन्छ, त्यस पछाडि आफ्नो रक्षाको लागि उसले के गर्छ भन्दाखेरि गुन्डालाई मारिदिन्छ होइन। जबसम्ममा गुन्डाले हिरोलाई बन्दुक तानेको हुँदैन तबसम्ममा हिरोले चाहिँ के गर्दैन भन्दाखेरि उसलाई मतलब गोलीले हान्ने बन्दुकले हान्ने वा त्यस्तो गर्दैन। त्यो भनेको के भन्दाखेरि सेल्फ डिफेन्सको प्रोभिजन त्यसमा लागू भएन। किन भन्दाखेरि जब सेल्फ डिफेन्सको कुरा आउँछ तब भनेको चाहिँ आफ्नो आत्मरक्षाको लागि जति चाहिएको हुन्छ जति बल प्रयोग गर्नुपर्ने आवश्यक हुन्छ त्यति मात्र बल प्रयोग गर्नुपर्ने हुन्छ। अब यदि कसैले मलाई गालामा थप्पड हाने भन्दैमा मैले आफ्नो आत्मरक्षाको लागि उसलाई ज्यान लिएँ वा उसलाई अब गोलीले उडाइदिएँ भन्न पाइँदैन। अब 25 नम्बरमा छ निजी रक्षाको अधिकारमा पनि बन्देज। अब केही एक्सेप्सनहरू छ के छ एक्सेप्सनहरू होइन देखाएका अवस्थामा चाहिँ यो भनेर एक्सेप्सनहरू दिएको छ। कमा छ कसैको जीव वा सम्पत्तिमा गैर कानुनी क्षति पुर्याउने काम हुँदाका बखत त्यस्तो क्षतिबाट बचाउन तत्काल सार्वजनिक अधिकारीको संरक्षण वा मद्दत उपलब्ध हुने वा हुन सक्ने अवस्था भएकोमा। यदि आडेमा पुलिस छ होइन, आडेमा पुलिस छ अब मैले चाहिँ एकजना मान्छेले अब गोली तानेको थियो भनेर हाने वा होइन त्यो इक्जाम्पल नलिउँ न। अब के भन्न सकिन्छ भन्दाखेरि यदि साथैमा पुलिस छ होइन अनि त्यस पछाडि अब कुटपिट गर्न थालेको थियो उसले भनेर मैले चाहिँ अब सेल्फ डिफेन्समा हिर्काएँ भने त्यसलाई चाहिँ फेरि क्राइम त्यो चाहिँ एक्सेप्सनमा हुँदैन। किन भन्दाखेरि आडेमा पुलिस छ भने त मैले सबैभन्दा पहिला पुलिसलाई कम्प्लेन गर्नुपर्ने हुन्छ। कसैको जिउ वा जसको जीव वा सम्पत्तिमा क्षति पुगेको हो त्यस्तो व्यक्तिले नै क्षति पुर्याउने व्यक्तिलाई उत्तेजित गरेको कारणबाट त्यसरी क्षति पुगेकोमा पहिला हुन्थ्यो नि खुजिल जिस्काउने अनि कुटिसी रुने भन्ने पहिला चलन थियो नि होइन। आफैले पहिला खुजिल जिस्काउने होइन, आफैले पहिला टाउको साउको काका प्याट्टा हान्ने, त्यस पछाडि उसले कुट्न ला पछाडि ओहो म त अब सेल्फ डिफेन्स गर्छु भनेर प्रतिरक्षा गर्न पाइँदैन। अर्को छ अदालतको फैसला वा आदेश अनुसार कुनै राष्ट्र सेवकले असल नियतले कुनै काम गरेकोमा। यदि कोही मान्छेले के गरेछ भन्दाखेरि मैले चाहिँ के गरेँ भन्दा अब कोही मान्छेले यदि यसो एउटा इक्जाम्पल लिउँ है। मैले के गरेछु भन्दाखेरि
कुनै एउटा क्राइम गरेको रहेछु होइन। त्यस पछाडि अनि त्यो जुन 11 मुल्कको कि पुलिसले मलाई खोजिराखेछन् भन्ने एउटा डायलग थियो नि होइन, हो त्यस्तै चाहिँ जम्मै पुलिसहरूले मलाई खोजिराखेका थिए। अब त्यो पुलिसहरूले मलाई हान्न लायो भनेर मैले सेल्फ डिफेन्समा गोली चलाएँ भनेर भन्न पाउँदैन। किन भन्दाखेरि जुन राष्ट्र सेवकहरू छन् होइन, तिनीहरू भनेको त राष्ट्र सेवक हुन्, तिनीहरूले असल नियतमा मलाई एरेस्ट गर्न लागेका छन् भने मैले सेल्फ डिफेन्स युज गर्न पाउँदिनँ। कोही राष्ट्र सेवकले आफ्नो पदीय अधिकारको प्रयोगमा असल नियतले कुनै काम गरेमा पनि के हुँदैन भन्दाखेरि मैले सेल्फ डिफेन्स युज गर्न पाउँदैन। र असल नियतले दिएको निर्देशन अनुसार कसैले कुनै काम गरेमा पनि के भन्न पाइँदैन भन्दाखेरि सेल्फ डिफेन्स गरेको भन्न पाइँदैन। अनि अब अर्को छ उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि देखाएको बमोजिममा व्यक्ति निजी रक्षाको अधिकारबाट भने वञ्चित हुने छैन। केमा मलाई फेरि सेल्फ डिफेन्स प्राप्त हुनेछ भन्दाखेरि उपदफा 1 को खण्ड ग के छ। खण्ड गमा भन्दाखेरि अदालतको फैसला अनुसार राष्ट्र सेवकले असल नियतले कुनै काम गरेमा भन्ने कुरा छ है। खण्ड गमा उल्लेखित काम गर्ने व्यक्ति राष्ट्र सेवक हो र निज अदालतको फैसला वा आदेशअनुसार काम गर्दैछ भन्ने कुरा जानकारी हुने वा विश्वास गर्ने मनसिब कारण नदिएमा वा निजको परिचय वा जो काम गर्न पाएको अधिकार पत्र माग गर्दा पनि निजले आफ्नो परिचय नदिएमा वा त्यस्तो काम गर्न पाएको अधिकार पत्र नदेखाएमा चाहिँ मैले आफ्नो सेल्फ डिफेन्स युज गर्न सक्छु। कोही मान्छे आएछ होइन, त्यस पछाडि युआर अन्डर अरेस्ट भनेछ, तर अब अरेस्ट गर्नको लागि केही पनि छैन, उसले आफ्नो कार्ड पनि देखाउँदैन, केही पनि देखाउँदैन भने मैले पनि आफ्नो सेल्फ डिफेन्स युज गर्न सक्छु है। उपदफा 1 को खण्ड घ मा उल्लेखित काम गर्ने व्यक्ति राष्ट्र सेवक हो भन्ने कुरा जानकारी हुने वा विश्वास गर्ने मनसिब कारण नभएमा यो राष्ट्र सेवक हो भन्ने अब कारणै छैन भने चाहिँ के भन्न सकिन्छ भन्दाखेरि अब हेर्दा पनि गुन्डा छ, सुकुल गुन्डा जस्तो छ, अब आयो अरेस्ट गर्न भने चाहिँ अब त्यसले कार्ड पनि देखाएन, केही पनि देखाएन भने मैले के गर्न सक्छु भन्दा सेल्फ डिफेन्स युज गर्न सक्छु। उपदफा 1 को खण्ड ङ मा उल्लेखित काम गर्ने व्यक्तिले त्यस्तो काम कुनै राष्ट्र सेवाको निर्देशनमा गरिरहेको हो भन्ने कुरा जानकारी हुने वा विश्वास गर्नुपर्ने वा मनसिब कारण नभएमा वा त्यस्तो निर्देशन अनुसार त्यस्तो काम गर्न लागेको हो भन्ने कुरा निजले जानकारी नदिएमा वा त्यस्तो काम गर्न अधिकार पत्र भएकोमा माग गर्दा पनि त्यस्तो अधिकार पत्र नदेखाएमा सेम कुरा हो हैन। अधिकार पत्र देखाएन भने त अब मैले कसरी पताउने हैन, हो हैन मलाई थाहा हुँदैन। अर्को छ दफा 24 मा यस दफा अन्तर्गत निजी रक्षाको अधिकार प्रयोग गर्दा त्यस्तो रक्षा गर्नको लागि आवश्यक पर्ने मनासिब बलभन्दा बढी बल प्रयोग गर्न सक्ने छैन। ल हेर्नुहोस्, अघि मैले गरेको कुरा आयो कि आएन हैन, अघि मैले जे कुरा गरेको थिएँ त्यही कुरा आयो। मलाई सेल्फ डिफेन्सको लागि जति बल आवश्यक छ मैले त्यति नै बल प्रयोग गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले के पछाडि गएर फोर्थ सेममा पनि के पढ्नुहुन्छ भन्दाखेरि पब्लिक इन्ट्रेस्ट लमा त्यो युज अफ फोर्स भनेर फर्स्ट युनिटमा छ है, तपाईँले युज अफ फोर्समा पनि यो कुराहरू पढ्नुपर्ने छ हैन, पढ्नुहुने छ। त्यसमा पनि के भनेको छ भन्दाखेरि यदि कुनै स्टेटको कुरा गरेको छ, यहाँ चाहिँ इन्डिभिजुअल कुरा गरेर त्यहाँ चाहिँ यदि कुनै एउटा स्टेटले हैन आक्रमण गर्न लागेको छ भने चाहिँ जति आक्रमण गर्न लागेको छ त्यति नै त्यो जुन आक्रमण छ त्यसबाट जोगिनलाई जति बल चाहिन्छ त्यति नै सेल्फ डिफेन्समा युज गर्न पाइन्छ भन्ने कुराहरू पनि तपाईँले पछाडि पढ्नुहुनेछ हैन। अर्को छ अब त्यस्तै गरी यहाँ चाहिँ ठ्याक्क अब अघि मैले एउटा इक्जाम्पल दिइहालेँ हैन, थप्पड हान्यो भन्दैमा अब उसले चक्कुले हान्न पाइँदैन। अर्को छ 26 मा छ ज्यान लिने अधिकार नहुने। ल हेर्नुहोस् है, निजी रक्षाको अधिकारको प्रयोग गर्दा कसैले ज्यान लिने अधिकार हुने छैन। तर अब ज्यान लिने अधिकार छैन भने चाहिँ अघिले भन्नु भएन, फेरि कोही मान्छेले अब गोली तानेछ भने हामीले के गर्ने त हैन। कोही मान्छेले अब मलाई हान्न लाग्छ, गोली हान्न लाग्छ अनि मैले के ज्यान लिने अधिकार छैन भनेर म थुपुक्क बस्ने हो। यस्तै कन्डिसनहरूको लागि हामीहरूले एक्सेप्सन बनाएको छौँ। अब एक्सेप्सनमा नम्बर 1 मा छ आफू वा अरू कसैमाथि भएको आक्रमण विरुद्ध तत्काल रक्षा नगर्दा आफ्नो वा अरू कसैको ज्यान जान वा आफू वा अरू कसैले गम्भीर चोट लाग्न वा अङ्गभङ्ग हुन सक्छ भन्ने मनासिब विश्वास भएमा, अहिले भनेको कुरा आइहाल्यो हैन, त्यस्तो विश्वास लाग्छ भने चाहिँ हामीले सेल्फ डिफेन्स युज गर्न सकिन्छ। जबरजस्ती गरेर डिफेन्स अफ च्यास्टिटी भइहाल्यो हैन, त्यसको लागि पनि पीडितबाट तत्काल कुनै काम भयो भने पनि त्यो डिफेन्स अफ च्यास्टिटी भित्र पर्छ। यो पछाडि हामीले डिटेलमा छलफल गरौँला। ज्यान मार्ने, बन्धक वा अपहरण गराउन मुक्ति, रकम लिने, जबरजस्ती गर्ने, अङ्गभङ्ग गर्ने नियतले शरीर बन्धक लिएकोमा वा अपहरण गरेकोमा पनि हामीले सेल्फ डिफेन्स युज गर्न सकिन्छ। मानिस बस्ने, पूजा वा प्रार्थना गर्ने, सम्पत्ति राख्ने कुनै घर, पाल वा सवारी साधनलाई घेराबन्दी गरी जोखिमपूर्ण हात हतियार
हतियार प्रयोग गरी आगो लगाई वा विस्फोटक पदार्थ प्रयोग गरी क्षति पुर्याउन खोजेकोमा पनि हामीले सेल्फ डिफेन्स युज गर्न सकिन्छ। अब डाकाको कसुर विरुद्ध रक्षा गर्नु पर्यो भने कोही डाका आएर हामीलाई हमला गर्न लायो भने पनि हामीले सेल्फ डिफेन्स युज गर्न सकिन्छ। अनि यो जम्मै सेल्फ डिफेन्स युज गर्दा चाहिँ जति फोर्स चाहिने हो होइन त्यति युज गर्नुपर्छ भनेर हामीले ख्याल गर्नुपर्छ है। कुनै व्यक्तिको वैयक्तिक सुरक्षा वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रण भएको सङ्गठित संस्थाको सम्पत्ति वा सार्वजनिक सम्पत्तिको सुरक्षाको लागि अधिकार प्राप्त अधिकारीको आदेशबाट खटिएको जुन सुरक्षाकर्मी छ हो त्यो सुरक्षाकर्मीले आफूलाई यो सम्पत्ति संरक्षण गराइ भनेर जुन दिएको सम्पत्ति छ त्यसलाई संरक्षण मतलब त्यसले यदि कसैले आक्रमण गर्न आउँछन् र त्यो आक्रमणको प्रतिकार गर्नुपर्नेछ तत्काल भने सेल्फ डिफेन्स युज गर्न सक्नेछ। अब अगाडि जाउँ। अर्को छ 27 नम्बरमा छ मामुली हानि नोक्सानी भएकोमा कसुर नहुने। अब साधारण समाजको व्यक्तिले गरेको मामुली किसिमको हानि नोक्सानीलाई पनि कसुर मानिने छैन। अर्को छ 28 नम्बरमा छ बालबालिकाबाट गराएको कसुरमा उमेर पुगेकालाई सजाय हुने। यदि मैले कसैलाई कसुर गर्न लगाउँछु भने मलाई सजाय हुन्छ, आफैले कसुर गरेछ र सजाय हुन्छ। 29 नम्बरमा छ निरपेक्ष दायित्व वा भनौँ स्ट्रिक्ट लायबिलिटी हुने कसुरमा आपराधिक मनसाय परीक्षण नहुने। यो भनेको के भन्दाखेरि जुन कसुरमा स्ट्रिक्ट लायबिलिटी हुन्छ त्यसमा चाहिँ इन्टेन्सन होस् कि नहोस् उसलाई सजाय हुन्छ भनेको। अब स्ट्रिक्ट लायबिलिटी भनेको कस्तो कस्तोमा हुन्छ त ल भन्नुहोस् त। मैले पहिला पनि तपाईँहरूले धेरै पटक यो रिपिट गरिसकेको छु। यस ऐन वा कानुन बमोजिम निरपेक्ष आपराधिक दायित्व हुने कसुरमा त्यस्तो कसुर मनसायपूर्वक गरेको हो वा होइन भन्ने कुरा परीक्षण हुने छैन। फर इक्जाम्पल एउटा लिउँ, कोही मान्छे अब रेप गर्दैछ भने उसको इन्टेन्सन थियो वा थिएन भन्ने कुरा हामीहरूलाई पत्ता लगाउनु जरुरी छैन। उसले रेप गर्यो त उसलाई पनिसमेन्ट हुन्छ। कोही मान्छेले ड्रग लिँदै थियो, ड्रग युज गर्दै थियो, अब उसले ड्रग जान लियोस् कि नलियोस् होइन, इन्टेन्सन होस् कि नहोस्, उसले कसुरको लागि अपराध मतलब उसले चाहिँ के गर्नेछ भन्दाखेरि त्यसले कसुर गरेछ र ठहरिनेछ। या भनौँ कसैले ट्राफिक अफेन्सेसहरू गर्यो, अब उसले सिग्नल तोड्यो होइन, एकदमै सिम्पल इक्जाम्पल हो। अब म गएँ बाइकले अब लगेर सिग्नल तोडेँ, भङ्ग रेड लाइट हानिदिइहालेँ, अब मैले त जानी गरेँ नि सर, झुक्केर भएको सर भनेर मैले उन्मुक्ति पाउनेवाला छैन होइन। हो यस्तो के हो भन्दाखेरि यो भनेको स्ट्रिक्ट लायबिलिटीका क्राइमहरू हुन्। यिनीहरूमा हामीहरूले उन्मुक्ति पाइँदैन। यसमा चाहिँ इन्टेन्सन देखिँदैन, यसमा के देखिन्छ मेन्स रिया देखिँदैन, यसमा एक्टस रियस देखिन्छ। अब अर्को 30 नम्बरमा छ सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउनेको आपराधिक दायित्व हुने। कुनै फर्म, कम्पनी वा सङ्गठित संस्थाले यस ऐन वा कानुन बमोजिम कसुर मानिने कुनै काम गरेको वा गराएकोमा जसले त्यस्तो काम गरे वा गराएको हो सोही व्यक्ति जिम्मेवार हुनेछ र त्यस्तो व्यक्ति किटाणु हुन नसकेको फर्मको हकमा त्यस्ता काम गर्ने सम्बन्धित धनी वा हिस्सेदारहरू र कम्पनी वा सङ्गठित संस्था भए त्यस्तो काम गर्ने वा गराउने सञ्चालक, प्रबन्ध सञ्चालक, महाप्रबन्धक र त्यस्तो व्यक्ति पनि किटाणु हुन नसकेमा त्यस्तो संस्थाको कार्यकारी प्रमुखले आपराधिक दायित्व बेहोर्नुपर्नेछ। यहाँ के भन्ने हो भन्दाखेरि ल हेर्नुहोस् है, यदि कुनै एउटा कम्पनीले कोही इन्डिभिजुअल व्यक्तिलाई काम गराउँछ भने त्यो जुन कम्पनी छ त्यो कम्पनी रेस्पोन्सिबल हुनुपर्छ क्या। फर इक्जाम्पल वाइवे नलिउँ है, जस्तै अब एउटा मानौँ कुनै एउटा मानौँ हङ्काफङ्का चाउचाउ भन्ने एउटा आयो अरे होइन। अब हङ्काफङ्का चाउचाउ आयो, अब हङ्काफङ्का कम्पनीले के गर्दो रहेछ भन्दाखेरि त्यसमा नसालु पदार्थहरू मिसाउँदो रहेछ। म चाहिँ एज एन इम्प्लोइ त्यो कम्पनीमा काम गर्न गएँ, मलाई चाहिँ अब उसले नसालु पदार्थ मिसाउँछ के गर्छ मलाई थाहा छैन र अब कम्पनीले के गर्यो भन्दाखेरि ल जानुहोस् यो प्याकेट भनेको चाहिँ यो एक प्याक, 2 प्याक, 3 प्याक यो ठाउँमा डेलिभर गर्नुहोस् होइन, वा भनौँ न अब यो ठाउँमा डेलिभर गर्नुहोस्। यदि अब त्यो मात्र होइन, यदि पोइजन नै मिसिएको थियो र मैले यदि झुक्केर गरेँ होइन अरूलाई खुवाइदिएँ भने पनि म होइन कि त्यो जुन कसुरदारहरू छ तिनीहरू भनेको रेस्पोन्सिबल हुनुपर्छ। अनि अब यसको यदि एउटा सिम्पल अर्को के पनि इक्जाम्पल लिन सकिन्छ भन्दाखेरि अब तिनीहरू मान्छेहरूले यदि अब ड्रग सप्लाई गर्दा रहेछन् होइन, त्यो मान्छेहरूले अब कम्पनीको अब प्याकेट भनेर होइन ड्रग सप्लाई गर्दा रहेछन्। अनि ड्रग सप्लाई गर्ने बेलामा चाहिँ अब कार्टुनहरू मैले त चाउचाउ भनेर नै सप्लाई गरिदिन्थेँ, अरू ठाउँमा सप्लाई गरिदिन्थेँ होइन। तर अब के भयो भन्दाखेरि तिनीहरूले चाहिँ जुन ड्रग सप्लाई छ होइन त्यो भनेको चाहिँ तिनीहरूले अब त्यहाँभित्र मिसाइदिन्थे र मैले चाहिँ अब झुक्केर कम्पनीकै काम गर्न लागेको छु भन्ने सम्झेर यदि त्यो प्याकेट अरू ठाउँमा पुर्याउँछु भने चाहिँ म होइन कि त्यो कम्पनी जिम्मेवार हुनुपर्छ। तर यदि मैले जानजानी गरेको छु भने चाहिँ म यतिकै पनि अब त्यसमा जिम्मेवार हुनुपर्छ। अब अर्को भनेको 31 नम्बरमा छ समूहबाट भएको कसुरमा
अनि फेरि अहिले हजुरले फेरि त्यो ड्रग एब्युजको कुरो कहाँ आउँदा यसमा त स्ट्रिक्ट लायबिलिटी होला नि भन्ने कुराहरू सोच्नु होला होइन। त्यो भनेको चाहिँ आफूले ड्रग लिएको सम्बन्धमा हो है। आफूले ड्रग लिएको वा जानी ड्रग कसैले दिन्छु मैले भने चाहिँ त्यसमा स्ट्रिक्ट लायबिलिटी हुन्छ होइन। तर प्याकेटभित्र ड्रग छ, अब कार्टुनभित्र ड्रग छ, मलाई थाहै छैन अनि मैले ट्रान्सफर गरेँ भने त्यस्तोमा चाहिँ स्ट्रिक्ट लायबिलिटी भन्ने कुरा आउँदैन है, किन भन्दा त्यसमा त मलाई थाहै छैन, त्यसमा त्यो कम्पनी जिम्मेवार हुन्छ है। यो दुईटामा नझुकिनु होला। अनि अर्को छ 31 नम्बरमा छ समूहबाट भएको कसुरमा सबै सदस्यलाई सजाय हुने। यदि अब 4 जना 5 जना यदि सबै मिलेर केही डकैती गर्छन्, केही चोरी गर्छन् भने ती सबै जुन जति पनि मान्छेहरू मिलेका छन् होइन, या कुटपिट गर्छन्, कसैले अङ्गभङ्ग हुने गरी भने त्यो सबैलाई समान रूपमा कसुर सजाय हुनेछ। एकजना मान्छेले गरे जस्तै होइन सबैले समान रूपमा के गरिन्छ भन्दाखेरि सजाय हुनेछ सबैलाई। अब अन्तिममा छ 32 नम्बरमा छ अपराध पीडितलाई मुद्दाको कारबाहीको जानकारी र क्षतिपूर्ति पाउने हक। अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। यदि के हुन्छ भन्दाखेरि अब कोही पुलिसले मलाई मानम एरेस्ट गर्यो है, मैले पटक भन्ने गरेको छु, यो इक्जाम्पल धेरै दिइरहेको छु। यदि पुलिसले मलाई एरेस्ट गर्यो भने पुलिसले चाहिँ मलाई बिना कारण एरेस्ट गर्न सक्दैन है। मलाई अब पुलिसले अब एरेस्ट गरेर ल तपाईँले हामी यत्तिकै एरेस्ट गर्यो भनेर भन्न मिल्दैन। मलाई किन एरेस्ट गरिएको त, मैले के कसुर गरेँ, मैले त्यस्तो एरेस्ट हुने मैले कुन चाहिँ कानुनको उल्लङ्घन गरेँ भनेर पुलिसले मलाई खुलाउनु पर्छ। अनि अब यो 32 सम्म यो भनेको जुन जेनरल प्रिन्सिपल्सहरू छ, हामीले आज जेनरल प्रिन्सिपलहरू छलफल गरियो होइन। तपाईँहरूले अब कति बुझ्नुभयो। 6 देखि 32 सम्ममा हामीले परिच्छेद 2 को होइन खण्ड 6 देखि मतलब आर्टिकल यो दफा 6 देखि आर्टिकल भन्दा फेरि दफा 6 देखि चाहिँ 32 सम्ममा हामीले यो कस्ता खालका सामान्य न्याय सिद्धान्तहरू रहेछन् त भनेर हामीहरूले डिस्कस गरियो होइन। अब यो भन्दा पनि मेनली हामीहरूलाई एक्जाममा आउने भनेको चाहिँ जुन यो टाइप्स अफ जुन मतलब जेनरल प्रिन्सिपल अफ क्रिमिनल ल छ होइन, यसमा चाहिँ 4-5वटा टाइप्सहरू भनेको हामीले पढ्नुपर्ने हुन्छ। जस्तै नो क्राइम विदाउट ल होइन, अनि त्यस पछाडि इग्नोरेन्स अफ ल इज नट एक्सक्युज, यस्ता खालका प्रिन्सिपलहरू हामीले पढ्नुपर्ने हुन्छ। र यो प्रिन्सिपलहरू भनेको मेनली हामीहरूलाई एक्जाममा सोध्न सक्छ है। कहिलेकाहीँ 20 नम्बरमा पनि सोध्न सक्छ, अनि कहिलेकाहीँ 10 नम्बरमा पनि सोध्न सक्छ, र कहिलेकाहीँ चाहिँ 5 नम्बरमा यसो सर्ट क्वेसनको रूपमा पनि सोध्न सक्छ। र यो जुन फौजदारी संहिता छ यो तपाईँहरूले आफै पनि बुझ्ने कुरा, तर पनि मैले यदि इक्जाम्पलबाट सेट गरेर इक्जाम्पल दिएर बुझाएँ भने अलिकति बुझ्न सजिलो हुन्छ कि भनेर मैले यो प्रस्तुत गरेको हुँ। अब भोलि हामीहरूले चाहिँ यसका यो जुन प्रिन्सिपलहरू छ यो प्रिन्सिपलहरूमा छलफल गर्नेछौँ। आशा छ तपाईँलाई भिडियो मन पर्यो। यदि भिडियो मन पर्यो केही बुझ्नुभयो भने कृपया अब कमेन्ट गरेर आफ्ना सुझाव सल्लाहहरू दिनु होला होइन। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नु होला। अनि भिडियो मन परेमा लाइक सब्सक्राइब गर्नु होला। अब फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा दिनुहोस् र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 हेर्दै राख्नुहोस्। धन्यवाद। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल